a sustainable ministry empowerment program in Nepal. सम्पूर्ण हाम्रो एनएचबिसी हामीले धेरै पहिलादेखि प्रार्थना गर्दैथ्यौँ हाम्रो कोचराज दाहाल सर र हाम्रो म्याडम शोभा उहाँहरू हामीसँग अपरिचित हुनुहुन्न हामीसँग धेरै नजिक छौँ तर पछिल्लो समयमा मसँग अलिकता टाढा उहाँहरू हुनुभएको छ भनेर म भन्दिनँ हामी समयको कारणले गर्दा अलिकता भेटघाट त्यति छैन अहिले तैपनि हामी दिनहुँ उहाँहरूको लागि अनि उहाँहरूले जुन काम गरिरहनु भएको छ प्रभुको सेवाको निम्ति त्यसलाई हामी धेरै याद गरिरहेका छौँ प्रार्थनामा एउटा भनाइ छ यदि तिमी उठ्न सक्छौ भने उडा उठ्न सक्दैन भने दौडा दौडन पनि सक्दैन भने हिँडा हिँड्न पनि सक्दैन भने घिस्र तर एउटा मरेतुल्य भएर कहिले पनि नबस भनेर एउटा महान व्यक्तिले भन्दछ त्यसैले गर्दा एनएचबिसी हामीले उडिरहेको पनि देखेको छैनौँ र ट्राउलिङ गरेको पनि देखिरहेको छ यो दौडिरहेको छ त्यसैले गर्दा अझ यसलाई तीव्र रूपमा यो अघि बढ्नको लागि तपाईँ सबैजनाको प्रार्थनाको कति खाँचो छ त्यसरी म अनुरोध गर्न चाहिँ प्रार्थनामा एनएचबिसीलाई सम्झिनुहोस् र यो समयमा हामी सम्पूर्ण एनएचबिसीबाट आउनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो म्याडम अनि सर यहाँहरू सबैलाई उठेर एकचोटि उतापट्टि फर्किनको लागि म अनुरोध गर्न चाहन्छु र हामी सम्पूर्ण मण्डली परिवारले यहाँहरूलाई हामी जोरदार तालीको साथ हामी स्वागत गर्नेछौँ उहाँहरू चाहिँ ख्रिस्टको निम्ति प्रताडी योद्धाहरू हुन् एउटा भनाइ छ क्विटर्स नेभर विन एन्ड विनर्स नेभर क्विट जित्नेहरू कहिले पनि हट्दैनन् हट्नेहरू कहिले पनि जित्दैनन् त्यसैले उहाँहरू चाहिँ जित्नेहरू हुनुहुन्छ हामी ख्रिस्टका निम्ति आफैलाई बलिदान दिँदै ख्रिस्टको निम्ति हामी केही गर्छौँ भनेर आफैलाई प्रभुको वचनबाट सुसज्जित उहाँहरू बनाइराख्नु भएको छ अनि त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति उहाँहरूले निश्चय नै प्रयोग गर्नुहुनेछ भन्ने मुक्ति 2:4 के भन्दछन् भने सबै मानिसहरूले मुक्ति पाउन र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ त्यो भएको कारणले गर्दा होला परमेश्वरले आफ्नो सृष्टि जसरी उहाँबाट तर्केर गएका छन् जस्तै हिन्दू बुद्धिस्ट मुस्लिम अनि यी विभिन्न धर्मशास्त्रहरूमा पनि येशु ख्रिस्टको बारेमा भविष्यवाणी गरेको येशु ख्रिस्ट चाहिँ एउटै मात्र मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू चाहिँ परमेश्वरले त्यो सन्देश दिएको मैले महसुस गर्दै थिएँ किनभने हरेक व्यक्ति परमेश्वरको सृष्टि नै हुन् उहाँहरू पनि बाँचेको परमेश्वरले चाहनुहुन्छ तर एउटै मात्र बाँच्ने आदर चाहिँ ख्रिस्ट येशु हो हामी त्यसैले गर्दा येशु हुनुहुन्छ भन्ने कुरा उनीहरूको शास्त्रमा पनि त्यहाँ उल्लेख गरेको छ तर संसारको देवले उनीहरूको आत्मिक आँखा बन्द गरेको कारण गर्दा त्यो कुरालाई अहिलेसम्म महसुस गर्न सकिरहेको छैन अब त्यो महसुस गराउनको लागि अघि हाम्रो बहिनीहरूले अनि हाम्रो एनएचबिसीका टिमले यहाँ कसरी यस्तो समाचार सुनाउने भन्ने कुरालाई सिकाउँदै हुनुहुन्थ्यो मलाई धेरै मन पर्यो कि हामीले सुरुमा राम्रो रिलेसन 7 & 3 के भन्दा सुन्नु त्यो कुरा मलाई मन पर्यो ताकि सामाजिक कामबाट हामी सुसमाचार सुनाउनु पर्छ भनेर हामी धेरैचोटि इसाईहरू हामी प्रभु पाएको हामी बढी घमण्ड गर्छौँ बढी हामी जान्ने बन्छौँ सुसमाचार सुनाउन जाँदाखेरि अरूलाई प्यास प्यास भन्छौँ अनि हामीले असल कुरा सुनाउँदाखेरि उनीहरूले सुनिदिँदैनन् इङ्ग्लिसमा एउटा भनाइ छ डन्ट गिभ द रोज आफ्टर कटिङ द नोज भन्छ नाक काटिसकेपछि गुलाबको फुल कहिले पनि नदेऊ रे नाक काटिसकेपछि गुलाबको फुल दिएर कुनै औचित्य हुन्छ हुँदैन नि त्यस्तै हामीले पनि सुसमाचारको क्रममा पहिला उनीहरूको नाक काटिदिन्छ दिस एन्ड द्याट भनेर उनीहरूको विषयमा धेरै नराम्रो कुरा भन्छौँ अनि अन्तमा सुसमाचार सुनाउँदाखेरि कहाँबाट त्यो रोजलाई सुन्ने त भन् हाम्रो विरोधमा उनीहरू खडा हुन्छन् त्यसैले गर्दा आज हामीले रिलेसनसिप समुदायमा हाम्रो आफन्तहरूसँग हाम्रो इष्टमित्रहरूसँग हाम्रो छिमेकीसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ 7 भनेर टचेस अघि हामीले सुनेको थियौँ त्यो चाहिँ एउटा सामाजिक कामबाट हेल्प गर्ने कुराहरू हामी उनीहरूसँग समायोजित हुने कुराहरू ती कुराहरूको विषयमा उहाँले सिकाउनुभयो धेरै खुसी लाग्यो धन्यवाद छ प्रभुले धेरै आशिष दिनुभएको होस्